सम्पूर्ण चीज यहाँ खानेकुरो देखि लेकर हरेक कुरो मनोरंजन यहाँ सब थोप यहाँ थी ये लकडाउन ने हमें तब को कुखुरा हमें यहाँ पालना सुरू कर हमें टर्की पाले अनि कड़कनाथ पाले लोकल पाले घाटी खुले ये अभी कालीज पाले ये हमें अब बंद भयो हजुर अब बंद भैस अब हमें के करने तो अब यह कुखुरा हमें पालन सुरू कर इसमें अब हमें सिक्ने प्रयास भी भो रहा अब यह बंद को सदुपयोग हो अब पछि हामीले होटल खुलिसकेपछि ग्राहकलाई अब लोकल अब धेरै मागहरु भइरा थियो पहिला पनि अनि हामीले अन्तबर ल्याएर पुर्ताल गरेको थियौ अब यो लोकल अबले हामीले यी राखेर अब ग्राहकलाई अब कस्टमरहरुलाई यीबाट हामीले पुर्ताल गर्छौ नेपाल सरकारले पनि कार्यविधि बनाएर यो व्यवसायलाई अब कसरी सञ्चालन गर्न सकिन्छ आगामी दिन अहिले पनि हामी व्यवसायहरु सम्मिलित भएर बसेका छौं किन हामीले सरकार भनेको नै हामी निषेधाज्ञा जारी भइसकेपछि त हाम्रो व्यवसायहरुको सम्पूर्ण मनोबल नै खस्किएको छ उठ्न नसक्ने खस्किएको छ चिन्ता छ अब व्यवसायलाई कसरी हामीले पुरस्थान गर्न सक्छौं कसरी सञ्चालन गर्न सक्छौं यसको बारेमा हामीले मात्र सोचेर पनि हुने कुरा भएन यसमा नेपाल सरकारको पनि हात छ नेपाल सरकारले पनि कार्यविधि बनाएर यो व्यवसायलाई अब कसरी सञ्चालन गर्न सकिन्छ आगामी दिनमा यो व्यवसायलाई कसरी लान सकिन्छ नेपाल सरकारले नीति निर्माण गर्दा विधि बनाउँदाखेरिमा महासङ्घको पनि प्रतिनिधित्व उपस्थित बनाइदिन पाए गराएर सञ्चालन गर्नुभयो भने हाम्रो व्यवसायलाई परेका पीर मर्काहरु अप्ठ्याराहरु हामीले उहाँ समक्ष राख्ने थियौँ त्यो अवसर हामीले अहिलेसम्म पाएका छैनौँ हाम्रो प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो माग छ र अहिले पनि हामी व्यवसायहरु सम्मिलित भएरै बसेका छौँ किन हामीले सरकार भनेको नै हामी नै हो हामीले सरकारलाई सहयोग गर्नुपर्छ सबै जनता नै नेपाल सरकार हो त्यो मूल्य मान्यता हामी छौँ र अब चाहिँ हाम्रो माग के छ भने अब यो व्यवसायमा प्रत्यक्ष अप्रत्यक्ष गरेर 50,000 रोजगार छन् आजको दिनमा हामीलाई जानकारी अनुसार यसमा 10-15% थाई कर्मचारीहरू हुनुहुन्छ अनि हामीले के गरेका थियौँ भने अब 3 महिना चाहिँ पूर्ण तलब दिएकै थियौँ त्यसपछि साथीहरूले कतिपय पूर्ण दिनुभएको छ कसैले आधा दिनुभएको छ अब अहिले आएर त कस्तो भइदियो भने अब 3-4 महिना अझै बन्द हुन्छ र यो स्थितिमा जान्छ भने हाम्रा चाहिँ करिबन 200 पार्टी प्लेस क्याटरिङ चाहिँ बन्द हुने स्थितिमा छन् र अब यो व्यवसायलाई केमा परिणत गर्न सकिन्छ भन्ने चाहिँ मा हामी चाहिँ चिन्तित छौँ मोटामोटी हाम्रो चाहिँ हिसाब आँकडा निकाल्दाखेरिमा चाहिँ राज्यलाई चाहिँ वार्षिक चाहिँ 3 अर्ब जति रासो जान्छ जस्तो हामीले लागिराखेको छ त्यो ठाउँमा हामी पुग्न सकेका छैनौँ हामीलाई रिपोर्ट पनि आएको छैन र अन्दाजीमा हामीले भनेका छौँ र यसले चाहिँ देशलाई चाहिँ ठुलो अर्थतन्त्रमा योगदान दिएको व्यवसाय हो अरू व्यवसाय जस्तै र यो व्यवसायबाट पनि देशको अर्थतन्त्र बलियो भइराखेको थियो 50,000 हामीले प्रत्यक्ष रूपमा रोजगारी दिएका थियौँ अर्कोतर्फ चाहिँ यो व्यवसाय कस्तो व्यवसाय हो भने फेरि
हाम्रो देश नेपाल कृषि प्रधान देश देश भएकोले अबको दिनमा कृषकले उब्जाएको चीज चाहिँ मलाई त लाग्छ 30-40% खपत हुने क्षेत्र पनि हाम्रो नै हो। डेरी प्रोडक्सन भयो, दुध दही घिउ पनिर चीज माछा मासु तरकारीहरू तरकारीहरूको किसानहरूले चाहिँ उचित मूल्य पाइराख्नु भएको छैन। त्यो चाहिँ सायद चाहिँ हामीसँग डाइरेक्ट हुँदाखेरिमा केही मूल्यहरू चाहिँ उहाँले पाउनु भएको थियो भने अहिले चाहिँ अभाव पनि भएको छ। अबको दिनमा अप्ठ्यारो छ, किन अप्ठ्यारो छ भन्नुहुन्छ भने यो व्यवसायलाई केमा परिणत गर्न सकिन्छ त हामी पनि त्यसको चाहिँ जुवाड गरिराखेका छौँ। अरू सरकारले पनि यसको चाहिँ केमा लान सकिन्छ, के राहत दिन सकिन्छ, के प्याकेज दिन सकिन्छ। जस्तै अहिले हाम्रो मागहरू छन्, यसमा चाहिँ 50-70% ब्याङ्कमा चाहिँ खोलिएका ऋण लिएर खोलिएका छन्। घर भाडाका कुरा छन्, कामदारका कर्मचारीका तलबका कुरा छन्। अब घरबाटले पनि घरबाट सधैँभरि छोड्न छुट दिन सकिराख्नुहुन्न, ब्याङ्कको ऋण लिएर सञ्चालन गर्नुभएको छ। त्यो ब्याङ्कको ऋणमा पनि हाम्रो चाहिँ माग के छ भन्नुहुन्छ भने मोटामोटी रूपमा यो बन्दाबन्दीको अवस्थामा सम्पूर्ण रूपले व्यवसाय सञ्चालन नहुने बेलासम्म किस्ता र ब्याज मिना गरिदिएर सञ्चालन भइसकेपछि पुनः जरिवाना नलगाइकन हर्जना नलगाइकन किस्ता लिने गरी व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भन्ने हाम्रो माग छ। र यो सुविधा चाहिँ राज्यले ब्याङ्क मार्फत कसरी हुन्छ, कुन निकाय मार्फत हुन्छ, त्यो निकाय मार्फत सम्बोधन गर्न चाहिँ हामी आग्रह हार्दिक अपिल गर्दछ। होइन, हामी सक्छौँ, त्यसको विधि नियम नीति नियम पद्धति सरकारले बनाइदिनु पऱ्यो। हामी सरकारभन्दा माथि होइनौँ, नेपाल सरकारले दिएको मापदण्डमा टेकेर नै हामीले व्यवसाय सञ्चालन गर्ने हो। अब जनताको ग्राहकको जीव ध्यानको सुरक्षा राखेर स्वास्थ्यलाई ख्याल गरेर उहाँहरू सँगसँगै हाम्रो पनि स्वास्थ्यको ख्याल छ नि त, हामी पनि सम्बन्धित छौँ नि त। हामी व्यवसाय सञ्चालन गर्दा पनि जोखिममा छौँ, नगर्दा अझ बढी जोखिममा छौँ, किन हामी धराशायी भएर पलायन हुने बाटोमा आउने स्थितिमा छौँ। अब 4-5 महिना बन्द भयो भने त व्यवसाय चाहिँ पूर्ण रूपमै धराशायी हुने धेरै व्यवसायको छ। ठिक हुन्छ, त्यो टिममा राखेर हुन्छ मिल्दैन कि फेरि कुरा मिल्दैन। Yeah.
त्यो भाडा तिहार पनि सोध्नु पर्छ। मासिक कति भाडा?